श्रीमद् भगवत गीता यथारूप अध्याय 3 कर्मयोग। हरे कृष्ण। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावना नै आत्म साक्षात्कारको बाटो हो भनी बताउनु भएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा नबुझ्ने मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा त पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावनामा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने निहु पारेर चलाखी ढङ्गले युद्धबाट बस्न चाहन्थे। तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। अघिल्लो अध्यायमा भगवत गीताको प्रस्तावनाका रूपमा साङ्ख्य योग बुद्धि योग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण फलको चाहना नराखी कर्म गर्न र नवसिकारुको अवस्था जस्तै धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो। यो सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्गनिर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो सन्देह हुने खालको विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अब व्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्छ। हुन त कृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन। तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्ने हो भने अर्जुनले यी प्रश्नहरू सोधेर भगवत गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने शिक्षार्थीहरूलाई स्पष्ट बाटो देखाइदिएका छन्। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसकेँ, आत्म साक्षात्कार गर्न चाहिने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक थरी ज्ञानीहरू अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने अर्का थरी भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा साङ्ख्ययोग र कर्मयोग वा बुद्धियोग यी दुई थरी पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा साङ्ख्ययोग त दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का थरी मानिसहरू दोस्रो अध्यायको 61 श्लोकमा बयान गरिएझैँ कृष्ण भावनामा रहेर काम गर्छन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धि योग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्छ। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61 श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धियोग सम्पूर्ण रूपले भगवानमा विशेषतः कृष्णमा आश्रित छ र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा ल्याउन सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कामा अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ भने धर्म बिनाको दर्शन पनि मानसिक तर्क वितर्क मात्र बन्न पुग्छ। मानिसको अन्तिम लक्ष्य त कृष्ण नै हो, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरू पनि अन्तमा
कृष्ण भावनामृतमै पुग्दछन्। यसको उल्लेख्य पनि भगवद् गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्ने सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावनामृतसम्म पुग्न सकिन्छ र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो हो कृष्ण भावनामृतमै रहेर हरेक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु। यी दुईवटा बाटाहरूमा कृष्ण भावना नै उत्तम बाटो हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयं नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भगवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। मानिसले न त कर्मफलबाट विमुख भएर मात्रै मुक्ति पाउन सक्छ, न त त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्छ। हृदय शुद्ध नभइकन सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिन्न। अनुभव सिद्ध दार्शनिकहरू भन्छन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान नै भइहाल्छ। तर यो सिद्धान्तलाई भगवान कृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नपारिकन लिने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्छ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरिकनै पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्छ भने त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्दछ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलोभन्दा ठुलो कठिनाइबाट पार पाउन हुन सक्ने हुन्छ। हरेक मानिसले प्रकृतिबाट अर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरो हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने हो भने भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तो हो। आत्मा भने सधैँ क्रियाशील रहिरहन्छ र एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावनायुक्त सत्कर्ममा लगाइराख्नुपर्छ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्छ। भौतिक शक्तिका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण ग्रहण गर्छ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्र सम्मत कर्तव्यमा लगाइराख्नुपर्छ। तर यदि आत्मा कृष्ण भावनामृतका स्वाभाविक कार्यमा लाग्दछ भने उसले जे गर्छ त्यसबाट उसको कल्याणै हुन्छ। यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको छ भने त्यसले शास्त्र सम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतितै भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्र सम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावना भावित छैन भने त्यसको केही काम छैन। अतः कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्य समेत पुर्याउनकै लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छ। जसले कर्मेन्द्रियहरूलाई त अधीनमा लिएको छ, तर मनले भने इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटाचारी भन्नुपर्छ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। कैयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्छन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटाचारीहरूले आफ्ना अनुयायीहरूलाई कुबाटातिर लैजाने खालका शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्छन्। तर यी व्यक्तिहरू यो श्लोक अनुसार सबभन्दा ठुलो ठगहरू हुन्। इन्द्रिय भोगका लागि त गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालना गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ।
तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो सबभन्दा ठुलो धूर्त हो, चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्। त्यस्ता व्यक्तिका ज्ञानको कुनै मूल्य हुँदैन, किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानकी मायाले अपहरण गरिदिन्छन्। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति साह्रै श्रेष्ठ मानिन्छ। इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थगति भन्नु नै भगवान विष्णुलाई पाउनु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्छ। आत्म साक्षात्कार गर्नाले मानिसले शास्त्रमा बताए अनुसार संयमित जीवन जिउन पनि सक्छ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्छ। यसरी नै उसले प्रगति गर्न सक्छ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर अन्जान मानिसहरूलाई ठग्ने मिथ्याचारी पाखण्डीहरूभन्दा त निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति धेरै उत्तम हुन्छ। आफ्नो जीविकाका लागि ध्यानको स्वाङ गर्ने पाखण्डी ध्यानीभन्दा इमान्दारितापूर्वक गल्लीमा बढार्ने व्यक्ति कता हो कता ठुलो हुन्छ। तिमीले आफूलाई तोकिएको कर्म गर। कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। कामै नगरिकन त तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। कैयौँ यस्ता छद्मवेशी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कैयौँ यस्ता ठुला ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै त्यागिदिएको धाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्तै खाले मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्न थियो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एउटा गृहस्थ थिए र एउटा सेनापति पनि। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मशहरूबाट मुक्त हुन पुग्छ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्छ। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्छ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन मनोमानी ढङ्गले कर्म गर्न छाड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्न वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारिकन मानिसले तथाकथित आध्यात्मवादी बन्ने प्रयास गर्नुहुन्न र आफ्नो सम्पूर्ण कामहरू छोडेर अर्कामा भरमा बाँच्ने कोसिस पनि गर्नुहुन्न। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्न पुग्छन्। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धन मुक्त हुनेछौ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्तमा मुक्ति पाउनेछौ। प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बुद्ध जीवहरूलाई आफ्नो घर भगवत धाम फर्किने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको
आफ्नो सम्बन्धलाई बिर्सेका छन्। वैदिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्छन्। भगवानले भगवद् गीतामा भन्नुभएकै छ, सम्पूर्ण वेदहरूको लक्ष्य मलाई बुझ्नु हो। वैदिक ऋचाहरूमा भनिएको छ, भगवान विष्णु नै सम्पूर्ण प्राणीहरूका स्वामी हुनुहुन्छ। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सम्पूर्ण सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक पनि हुनुहुन्छ। विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्पादन गर्नुपर्छ भन्ने कुराको शिक्षा बद्ध जीवात्माहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहुन्जेल अत्यन्त सुविधापूर्ण र चिन्ता रहित जीवन जिउन सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भगवत धाममा प्रवेश गर्न सक्नेछन्। यो सम्पूर्ण कार्यक्रम नै बद्ध जीवका लागि हो। यज्ञ गर्नाले नै जीवात्मा क्रमशः कृष्ण भावना भावित हुन पुग्नेछन् र सबै पक्षबाट देवतुल्य हुन पुग्नेछन्। यस कलियुगमा पर्याप्त बुद्धिले युक्त भएका मानिसहरू सङ्कीर्तन यज्ञद्वारा अङ्ग उपाङ्ग तथा पार्षदहरूमा सहित भगवानको अर्चना गर्छन्। यस युगका वैदिक साहित्यमा उल्लेख गरिएका अन्य यज्ञहरू सम्पन्न गर्न निकै गाह्रो छ, तर यो सङ्कीर्तन यज्ञ सजिलो र अरू सबै दृष्टिले महान छ। भगवद् गीताको 9औं अध्यायको 14औं श्लोकमा पनि यसको पुष्टि गरिएको छ। यज्ञहरूद्वारा खुसी भएका देवताहरूले तिमीहरूलाई पनि खुसी गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रशासक हुन्। हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू देवताका अधीनमा छन्। यी देवताहरू भगवानकै शरीरका विभिन्न अङ्गहरूका असङ्ख्य सहायक हुन्। यिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञमा भर पर्छ। कुनै पनि यज्ञको उद्देश्य कुनै खास देवतालाई खुसी तुल्याउनु हुन्छ। यसो भए तापनि सम्पूर्ण यज्ञका प्रमुख भोक्ताहरूका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भगवद् गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूका भोक्ता स्वयं श्री कृष्ण नै हुनुहुन्छ। सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति कृष्णलाई प्रसन्न तुल्याउनु हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरूलाई उनीहरूले अर्पण नगरी भोग्दछ त्यो चोरै हो। देवताहरू भनेका उपभोग्य सामग्रीका आपूर्ति गर्नका लागि भगवान विष्णुद्वारा नियुक्त गरिएका प्रतिनिधि हुन्। निर्धारित यज्ञहरू सम्पन्न गरेर तिनलाई सन्तुष्ट पार्नुपर्छ। वेदमा अलग अलग किसिमका देवताहरूका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि बताइएको छ, तर अन्तमा ती सबै कुरा भगवान विष्णुमा नै समर्पित हुनेछन् भनिएको छ। जसले भगवानलाई चिनेको छैन तिनीहरूका लागि देव यज्ञ गर्ने विधान छ। यज्ञकर्ताका भिन्न भिन्न भौतिक गुणहरू अनुरूप नै भिन्न भिन्न किसिमका यज्ञहरू गर्ने विधान वेदमा छ। विभिन्न थरीका देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मासु खानेहरूका लागि देवी कालीको पूजा गर्ने विधान छ। कालीका देवी भौतिक प्रकृतिकै विकराल स्वरूप हुन् र ती देवीका अगाडि पशुहरूको बलि दिने विधान छ। तर जो सतोगुणी छ उसका लागि भने भगवान विष्णुको सात्विक पूजा गर्ने विधान छ। आखिरमा गएर सबै यज्ञहरूको उद्देश्य क्रमशः दिव्य पदसम्म पुग्नु हो। सर्वसाधारण व्यक्तिका लागि कम्तीमा पनि 5 वटा यज्ञहरू अर्थात् पञ्चयज्ञ गर्नु आवश्यक छ। जीवनमा आवश्यक पर्ने सम्पूर्ण पदार्थहरू भगवानकै प्रतिनिधि देवताहरूद्वारा परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। भगवानका भक्तहरू आफ्नो खानेकुरा सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै खान्छन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गरेर खान्छ त्यसले निश्चय नै पाप मात्रै खान्छ। जो भगवानका भक्त छन् वा कृष्ण भावनामा लागेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानकै प्रेममा निमग्न रहिरहन्छन्। सन्तहरू सदैव भगवान गोविन्द या मुकुन्द या कृष्ण
का प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरूले कुनै पनि वस्तु भगवानलाई अर्पण नगरी खाँदैनन्। अत यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि भिन्न भिन्न भक्तिका साधनाहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गतिका दोषहरूबाट सधैँभरि अलग्गै रहन्छन्। अरूहरू जो आफ्ना लागि वा आफ्नै इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्छन्, तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ, त्यसले कसरी सुख पाउन सक्छ? अतः मानिसहरूलाई सबै पक्षबाट प्रसन्न पार्नका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनुपर्छ। अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट पैदा हुन्छ। भगवद् गीताका महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ: परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विविध अङ्गहरूले सिँगै शरीरको सेवा गर्दछन्, त्यसै गरी सबै देवताहरूले भगवानको सेवा गर्दछन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरू यिनी देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन्, अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश र जल आदि प्रदान गर्छन्। तर स्वयं श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्ग स्वरूप भएर रहेका देवताहरूको स्वत पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलग्गै पूजा गरिराख्नुपर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाएर अनि खान्छन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्व जन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अपितु वर्तमान शरीर पनि शरीरका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ सङ्क्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको सङ्क्रमणबाट बचाउँछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्छ। जो यस किसिमको विधिमा बानी परिसकेको छ, त्यसलाई भगवानको भक्त बनिन्छ। अतः जसले कृष्ण भावनामा रहेर कृष्णलाई चढाएको खाद्य मात्र ग्रहण गर्छ, त्यो व्यक्ति आत्म साक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन, त्यसले पापपूर्ण कर्मको थुप्रो बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुर शरीर धारणा गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नुपर्छ। यो भौतिक जगत दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो, त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन, त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्न पुग्छ। अन्न तथा साग सब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, साग सब्जी तथा फलफुल इत्यादि खाने गर्छन् भने पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा, मासु खाने बानी परेका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा भर पर्नुपर्छ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा भर पर्नुपर्छ। ठुला कारखानाहरूमा उत्पादनमा होइन, खेतीबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा भर पर्छ र यस किसिमको वर्षाको नियन्त्रण गर्दछ इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरू। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ यागादि गर्दैन, त्यसले अभावको सामना गर्नुपर्छ। यही हो प्रकृतिको नियम। यज्ञ, खास गरी सङ्कीर्तन यज्ञ नै यो कलियुगका लागि तोकिएको छ। अतः खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट पैदा भएका छन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित छ।
यस श्लोकमा यज्ञका लागि कर्म वा कृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गर्ने हो भने उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्छ। वेदहरू भनेको कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनाधिकृत कर्म वा पापपूर्ण कर्म भनिन्छ। अतः कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाटै निर्देशन लिएर काम गर्नुपर्छ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशन अनुसारको काम गर्नुपर्छ, त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देशन अनुसार कर्म गर्नुपर्छ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन्। 4 वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्म संहितामा भनिए अनुसार भगवान सर्वशक्तिवान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ। आफ्नो हरेक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ। आँखाहरूद्वारा गर्भाधान गर्न सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ, भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र समस्त जीवलाई जन्माउनुभयो। भौतिक प्रकृतिमा गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशन अनुसार दिनुभएका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्किन सकुन्। हामीले सधैँभरि के कुरा सम्झिराख्नुपर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोज मस्तीतिरै आकर्षित हुन्छन्, तर वैदिक निर्देशनहरू कसरी तयार पारिएको छ भने यसको पालना गर्नाले मानिस आफ्ना विकृत इच्छाहरूलाई सन्तुष्ट गरेर तथाकथित सांसारिक भोग पूरा गरेर भगवानका समीपमा आउन सक्छन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालना गर्ने प्रयत्न गर्नैपर्छ। वैदिक निर्देशनहरूको पालना गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्छन् र यसले पनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउँछ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन, त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। खाली इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ छ। कठोर परिश्रम र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अतः जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ, त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु नितान्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालन गर्दैन, त्यसले अझ बढी उपेक्षित वा तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउनुपर्छ। प्रकृतिको नियमानुसार प्राप्त भएको यो मनुष्य शरीरको खास लक्ष्य कर्मयोग, ज्ञानयोग वा भक्ति योग, यी 3 मार्ग मध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मा साक्षात्कार गर्नु हो। पाप र पुण्यको दायराभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन, तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि भने आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञ चक्र पुरा गर्नु जरुरी छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्, त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु जरुरी हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छापूर्ति गर्न सक्छन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्छन्। त्यसैले वेदमा बताइएका देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छन्। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्छ त्यो अवश्य कृष्ण भावना भावित भइहाल्छ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्न पुग्छ। अतः मानिसले आफ्ना उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्नु हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नुपर्छ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कार पूर्ण छ र जो आफैमा सन्तुष्ट छ,
त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेका मानिसका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्तिहरूभित्र सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेका हुन्छन्, जुन कुरा हजारौँ यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकारका चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूको पालना गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलापप्रति रुचि राख्दैन र सुरा सुन्दरी र यस्तै अन्य प्रलोभनद्वारा भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। आत्माराम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नुपर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। आत्मा साक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावनामा रहेर कर्म गर्नुबाहेक अर्को कुनै पनि कर्तव्य पालन गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा बताइनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले जे गर्छ त्यही नै उसको पर्याप्त कर्तव्य हुन जान्छ। अतः कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई फेला पार्छ। भक्तहरूका लागि परमेश्वर भनेको भगवान हो र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। अतः जसले राम्रो मार्गदर्शन प्राप्त गरेर कर्मफलप्रति अनासक्त रहेर कृष्णका लागि काम गर्छ वा कृष्ण भावनामा रहेर काम गर्छ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्छ। कृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने कृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति हुन खोज्नु र अहिंसक हुन खोज्नु पनि व्यक्तिगत आसक्ति हो, तर फलको आसक्ति नराखिकन कर्म गर्नु चाहिँ भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम कोटिको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान श्रीकृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक अनुष्ठानहरू इन्द्रिय तृप्तिको लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छन्, तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरूभन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। उसले त केवल कृष्णका लागि मात्र काम गर्छ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तापनि फलप्रति पूर्णतया अनासक्त हुन्छ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्य पनि तिमीले कर्म गर्नै पर्छ। जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले तिनलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालना गर्नै पर्ने बाध्यता थिएन। तैपनि तिनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुन्। भगवानका महान भक्त हुनाले उनको स्थिति असाधारण थियो, तापनि उनी मिथिलाका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्छ भन्ने शिक्षा उनले दिनुपर्थ्यो। त्यसैले जनकले कर्म त्याग गरेनन्। भगवान कृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाइँ गर्नुपर्ने आवश्यकता थिएन, तापनि सामान्य मानिसलाई राम्रा परामर्शहरू पनि असफल भएका अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध गर्नका लागि स्वयं भगवान लगायतका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाइँ गर्ने तयारी रह्यो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्छ र कसरी रहनुपर्छ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमले काम गर्छन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ।
ठुला मानिसले जे जस्तो काम गर्छन् सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठुला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन् सारा संसारले तिनै कुराको अनुसरण गर्छन्। साधारण मानिसहरूलाई व्यवहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धूम्रपान गर्ने नेताले जनतालाई धूम्रपान नगर्ने शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनुपर्छ। यस किसिमको व्यवहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रका सिद्धान्तको पालना गरेकै हुनुपर्छ। एउटा शिक्षकले प्रामाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैन। मनु संहिता र यस्तै अरू प्रामाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रामाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्छ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्छ। श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्छ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने बाटो पनि यही नै हो। राजा होस् चाहे राज्यको प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् चाहे घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यी यस्ता सबै खाले स्वाभाविक नेताहरूको आफ्ना आश्रितहरूप्रति एउटा ठुलो जिम्मेदारी हुन्छ। अत तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै चिजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। परमेश्वर अरू सबै नियन्त्रकहरूका पनि नियन्ता हुनुहुन्छ। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्छन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैन। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशंसकहरूभन्दा दिव्य हुनुहुन्छ, सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठुलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियको समेत काम गर्न सक्छ। त्यसैले उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँको बराबरीमा पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक कर्म अनुसार स्वतः सम्पन्न हुँदै जान्छन्। यदि मैले निर्दिष्ट कर्तव्य गरिनँ भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म नचाहिएको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि अनेक विधि विधानहरूको व्याख्या व्यवस्था गरिएको हो। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा अत्याधिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण र सुसङ्गठित हुन पुग्छन्। जब भगवान कृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधानअनुसार आचरण गर्नुहुन्छ। भगवान समस्त प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भए भने त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमै जान्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ, तब तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ। त्यो के भने हामीले भगवानको चरण चिन्हको अनुसरण त गर्नुपर्छ, तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यसो गर्न सकिँदैन पनि। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्यावस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामी त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँको उपदेशहरूको अनुसरण गर्नुपर्छ, तर कहिल्यै पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदत्त भक्तहरूको उपदेशलाई पालन गर्नुपर्छ।
उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान जनले ती उपदेशलाई कार्यान्वयन गर्छन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्छ। यस किसिमको शक्ति नभइकन कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिइदिनु भयो, तर कुनै सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गर्छ भने त्यो मरिहाल्छ। शिवजीका यस्ता थुप्रै ढोंगी भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवको कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसै गरी भगवान कृष्णका पनि केही ढोंगी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सिएर भगवानको रासलीला वा प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नपट्टि नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो। योग्यता नभएका व्यक्तिले उनीहरूको ठुलो पद हत्याउन खोज्नु हुँदैन। तर अहिले भगवानको शक्ति नभएको थुप्रै ईश्वरीय अवतारहरू देखिएका छन्। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्छ, तर उसले कर्म मानिसलाई सही बाटामा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। कृष्ण भावनायुक्त व्यक्ति र कृष्ण भावना रहित व्यक्ति तिनका चाहनाले नै छुट्टिन्छन्। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै काम गर्दैन। हुन त उसको काम गराए पनि भौतिक क्रियाकलापमा अत्यन्त आसक्त भएको व्यक्तिको जस्तै हुन्छ। तर फरक के छ भने भौतिक क्रियाकलापमा संलग्न व्यक्ति आफ्नै इन्द्रियहरूलाई तृप्त गर्नका लागि कर्म गर्छन् भने कृष्ण भावना अभावित व्यक्ति चाहिँ कृष्णको सन्तुष्टिका लागि कर्म गर्छन्। अत साधारण मानिसलाई कसरी कर्म गर्नुपर्छ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनुपर्छ भन्ने बुझाउनका लागि पनि कृष्ण भावना भावित व्यक्तिले आफै उदाहरण बनेर देखाउनुपर्छ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्म गर्नबाट रोकिदिनुहुन्न। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनुपर्छ। वैदिक अनुष्ठानको पराकाष्ठ यही हो। भौतिक गतिविधिका लागि दिएका निर्देशनहरू लगायत वेदमा व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा अनुष्ठानहरूको एउटै उद्देश्य हो, कृष्णलाई बुझ्नु। किनभने कृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ। तर इन्द्रिय तृप्तिभन्दा परको कुरा थाहा नभएका बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निमित्त वेदको अध्ययन गर्दछन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रिय तृप्तिका कामहरू नियमित हुन पुग्दछन्। तर यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कर्ष प्राप्त गर्दछ। अत कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनको क्रियाकलाप र समझमा बाधा उपस्थिति गरिदिनुहुन्न। बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई कृष्णका सेवामा कसरी लगाउन सकिन्छ भन्ने देखाउँदै काम गर्नुपर्छ। कृष्ण भावना भावित भएको व्यक्तिले गरेको यस्तो कार्य देखेर इन्द्रिय तृप्तिका लागि कर्म गर्ने अज्ञानी व्यक्तिले पनि कसरी काम गर्नुपर्छ र कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिक्न सक्छ। हुन त अज्ञानी व्यक्तिलाई उसले गर्न लागेका काममा बाधा पुर्याइदिनु ठिक हुँदैन। तापनि उसका अलिकति पनि कृष्ण भावनाको विकास गराउन सकियो भने त्यो व्यक्ति अरू वैदिक विधि विधानको वास्ता नगरिकन सिधै भगवानको सेवामा संलग्न हुन सक्छ। त्यस्ता भाग्यशाली व्यक्तिहरूको वैदिक विधि विधानको अनुसरण गरिरहनु पर्दैन। किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले त्यो सबै फल प्राप्त गर्छन् जुन फल निर्धारित कर्तव्यहरूको पालना गर्नाले प्राप्त हुन्छ। अहङ्कारका प्रभावले अभिभूत भएको जीवात्माले त्रिगुणात्मिक प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। एउटै स्तरमा रहेर काम गरिरहेका दुई थरी व्यक्तिहरूमध्ये एउटा कृष्ण भावना भावित छ र अर्को चाहिँ सांसारिक भावनाले भरिएको छ भने झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहे जस्ता देखिन्छन्। तर यी दुईको स्थितिमा आकाश जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहङ्कारले गर्दा स्वयं आफूलाई हरेक कुराको कर्ता ठान्दछ। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको यो भन्ने कुरा ऊ बुझ्दैन।
भौतिकवादी व्यक्तिलाई अन्ततोगत्वा ऊ स्वयं पनि कृष्णका अधीनमा छ भन्ने कुराको ज्ञान हुँदैन। अहङ्कारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ र त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको आज्ञा अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक र मानसिक क्रियाकलापहरू कृष्णकै सेवामा लगाउनुपर्छ भन्ने पनि उसले बुझेको हुन्न। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छ। इन्द्रिय तृप्ति गर्ने काममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहङ्कारद्वारा अभिभूत हुन्छ। यसैले गर्दा उसले कृष्णसँगको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सिन पुग्छ। हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतिबाट हुने असजिलो परिस्थितिलाई सहन गर्छ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो। तर म अहिले कुनै कारणवश देहात्मा बुद्धिका फन्दामा फसेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना समस्त क्रियाकलापलाई भगवान कृष्णकै भक्तिमय सेवामा समर्पित गरिदिनुपर्छ, मिलाइदिनुपर्छ। यसो गर्दा कृष्ण भावनामय क्रियाकलापमै उसले आफूलाई संलग्न गराउँछ र परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति ऊ स्वभावैले अनासक्त बन्न पुग्छ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रतिक्रियाहरूबाट अविचलित हुन्छ र ती क्रियाकलापलाई पनि ऊ भगवानकै कृपा ठान्दछ। श्रीमद् भगवत अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा भिन्न रूपहरूमा जानेको छ त्यसलाई तत्त्वविद भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन् तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित तुल्याइदिनु हुँदैन। अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो मिथ्या सम्बन्ध कायम गर्छन् र भौतिक उपाधि युक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामै अति आसक्त हुन्छ त्यसलाई मन्द भनिन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई आत्मज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी जन शरीरलाई आत्मा सम्झन पुग्छ। यिनीहरू अरूहरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्छ। जुन धरतीमा उनीहरूले शरीर पाए त्यस धरतीलाई पूजनीय विषय मान्दछन् र धार्मिक यज्ञानुष्ठानहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्दछन्। यस किसिमको भौतिक उपाधियुक्त मानिसहरू राष्ट्रियता, समाजसेवा तथा परोपकार जस्ता क्रियाकलापमा लाग्छन्। यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हुन्छ। त्यसैले तिनीहरू यसतर्फ त्यति रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रभुत्वता हासिल गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका यस्ता प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिन हुन्न। उनीहरूले त चुपचापसँग आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्छ। भौतिकताबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा तथा परोपकारिता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी जनहरू कृष्ण भावनामा रहेर गरिएका कर्महरूलाई कदर गर्दैनन्। त्यसैले भगवान कृष्णले हामीलाई उपदेश दिनुभएको छ त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा पनि आफ्नो मूल्यवान समय बर्बाद गर्नु हुँदैन। तर भगवानका भक्तहरू भगवानभन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूका नजिक गएर तिनीहरूलाई कृष्ण भावनामय कार्यमा संलग्न गराउने प्रयास गरेर सबै प्रकारका खतरालाई वहन गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि परम आवश्यक छ। अतः हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरूमा समर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर र म
र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर। प्रस्तुत श्लोकले भगवद् गीताको आशयलाई स्पष्ट रूपले सङ्केत गरेको छ। भगवान भन्नुहुन्छ, सैनिकहरू चाहिँ अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यस्ता उपदेशहरूलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाइहरू आइपर्न सक्छन्, तापनि भगवान कृष्णमा आश्रित रहेर आफ्ना कर्तव्यहरूको निर्वाह गर्नुपर्छ। जीवको असली स्वरूप नै यही हो। जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा सुखी रहन सक्दैन, किनभने भगवानका इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई नै आफै नै सेनापति भए झैँ गरी लडाइँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नका लागि आफ्नो सबै कुरा बलिदान गर्नुपर्छ र साथै स्वामित्वको दाबी नगरिकन स्वधर्मको परिपालन गर्नुपर्छ। अर्जुनले त केवल भगवानको आदेश मात्र पालन गरे पुग्थ्यो, त्यसका विचार गर्नुपर्ने आवश्यकतै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छ, वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छ, त्यसलाई जो आफ्नो स्वामीको आज्ञाअनुसार कर्म त गर्छ तर फलको आशा गर्दैन, त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्चीले ब्याङ्कमा लाखौँ लाख डलर वा रुपियाँ गन्ने काम गर्छ तर आफ्नो लागि एक पैसा पनि दाबी गर्दैन, त्यसै गरी मानिसले यो संसारमा जे जति कुरा छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेषका होइनन् भन्ने कुरा बुझ्नुपर्छ। यस श्लोकमा आएको मयि वा ममा भन्ने शब्दको खास अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्छ त्यसले कुनै वस्तु पर आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई भनिन्छ निर्मम, अर्थात् मेरो कोही केही होइन भन्ने चेतना। यस किसिमको कठोर आदेश पालन गर्न यदि कुनै किसिमको अरुचि नै छ भने पनि यस्तो अरुचिलाई मिल्काइदिनुपर्छ र शारीरिक सम्बन्धका तथाकथित आफन्तहरूबाट टाढा हुनु परे पनि डराउनुहुन्न। यस प्रकारले मानिस विगत जोर अर्थात् जोरग्रस्त, आलस्ययुक्त वा जडताग्रस्त मानसिकताबाट रहित हुन पुग्छ। आफ्नै गुण अवस्थाअनुसार हरेक व्यक्तिले आफ्नै किसिमको खास कामहरू गर्नुपर्छ र यस्ता कामहरूमाथि भनिए झैँ कृष्ण भावनामा रहेर गर्न सकिन्छ। मेरो उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। भगवान कृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार हुन्। त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य छन्। जसरी वेद शाश्वत छ त्यसै गरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ। त्यसैले भगवानप्रति कुनै ईर्ष्याभाव नराखी मानिसले दृढतापूर्वक उहाँका उपदेशहरू पालन गर्नुपर्छ। भगवद् गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन् तर तिनीहरूको कृष्णमा कुनै विश्वास छैन। त्यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनन्। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्ममा बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावनामा लागेको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैन, तर पनि ऊ सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशाको विचारलाई छोडेर निष्कपट भावले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाका स्तरमा पुग्दछ, यसमा कुनै शङ्का छैन। तर जसले ईर्ष्यावश यी उपदेशको उपेक्षा गर्छन् र यिनको पालना गर्दैनन् ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। कृष्ण भावना रहित हुनुको दोषलाई यहाँ स्पष्ट रूपले बयान गरिएको छ। जसरी सबैभन्दा ठुलो कार्यकारी प्रशासक प्रमुखको आदेश नमान्नेहरूलाई दण्डको व्यवस्था हुन्छ, त्यसै गरी भगवानको आदेश पालना नगर्नेहरूका लागि पनि अवश्य दण्ड हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नै आत्माको ज्ञान हुँदैन र उसको उद्देश्य नै रित्तो भएको उसलाई ब्रह्म परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार काम गर्दछ। हरेक व्यक्तिले 3 गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसमा दमन गर्नाले के हुन सक्छ? कृष्ण भावनाको दिव्य स्तरमा अवस्थित नभइकन प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सकिन्न। यो कुरा स्वयं भगवानको गीतामा
7:14 बताउनु भएको छ, सांसारिक धरातलमा अवस्थित भएका ठुलाभन्दा ठुला शिक्षित व्यक्तिहरूलाई पनि खाली सैद्धान्तिक ज्ञानका माध्यमले आत्मालाई शरीरबाट अलग्याएर मायाको बन्धनबाट फुत्किनु सम्भव छैन। आफूलाई विज्ञानका क्षेत्रमा निकै अगाडि पुगेको सम्झिने कयौँ यस्ता तथाकथित आध्यात्मवादीहरू छन् जो भित्रभित्रै पूर्णतया प्रकृतिका गुणहरूको अधीनमा रहेका छन्। तिनीहरू प्रकृतिका गुणभन्दा पर जान सकेका छैनन्। मानिस प्राज्ञिक दृष्टिले जतिसुकै ठुलो विद्वान भए पनि धेरै समयसम्म भौतिक प्रकृतिका सङ्गतमा रहेका कारणले ऊ बन्धनमै रहेको हुन्छ। आफ्नो निर्धारित कर्महरू गर्ने कार्यमा नै संलग्न रहेको व्यक्तिलाई पनि यो कृष्ण भावनामृतले उसका भौतिक प्रपञ्चहरूबाट मुक्ति दिलाउन सहयोग पुर्याउँछ। त्यसैले पूर्णतया कृष्ण भावनामा भावित नभइकन कसैले पनि निर्धारित कर्महरूको परित्याग गर्नु हुँदैन। कसैले पनि आफ्नो निर्धारित कर्तव्यलाई परित्याग गरेर तथाकथित योगी या कृत्रिम अध्यात्मवादी बन्ने कोसिस गर्नुहुन्न। बरु आफू जुन ठाउँमा छ त्यही ठाउँमा रहेर कृष्ण भावनामृतको राम्रो प्रशिक्षण प्राप्त गर्नु र कृष्ण भावना भावित हुने कोसिस गर्नु उत्तम हुन्छ। यसरी कृष्णकी मायाका फन्दाबाट मुक्त हुन सकिन्छ। प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र द्वेषलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिस यस्ता राग र द्वेषबाट वशीभूत हुनु हुँदैन, किनभने यी राग द्वेषहरू आत्मा साक्षात्कारका मार्गमा अवरोधक बनेर बस्छन्। कृष्ण भावनामा रस लिन थालेका मानिसहरू स्वभावले भौतिक इन्द्रिय तृप्तिमा संलग्न हुन रुचाउँदैनन्। कृष्ण भावनामा नलागेका व्यक्तिहरूले भने शास्त्रमा बताइएका विधि विधानहरूको पालना गर्नै पर्छ। अनियन्त्रित इन्द्रिय भोग नै सांसारिक बन्धनको कारण हो। तर जसले शास्त्रका विधि नियमहरूको पालन गर्छ त्यो व्यक्ति इन्द्रियका विषयमा अल्झिँदैन। उदाहरणका लागि यौन सुख बद्ध जीवका लागि आवश्यक कुरा हो र यस्तो यौन सुखको अनुमति विवाह सूत्रमा बाँधिएकाहरूका लागि मात्र छ। शास्त्रको आदेश अनुसार आफ्नी पत्नी वा पतिबाहेक अन्य स्त्री वा पुरुषसँग यौन सम्बन्ध स्थापित गर्नु वर्जित छ। अरू सबै स्त्रीहरूलाई आमा समान मान्नुपर्छ। शास्त्रको यस्तो आदेश हुँदाहुँदै पनि मानिसहरू परस्त्री वा परपुरुषसँग यौन सम्बन्ध राख्न चाहन्छन्। यस्तो प्रवृत्तिलाई दमन गर्नुपर्छ, अन्यथा यो आत्मसाक्षात्कारका बाटोमा अवरोध बन्न पुग्छ। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म शास्त्रीय नियममा रहेर भौतिक शरीरका आवश्यकताहरू पूर्ति गर्ने अनुमति छ। तैपनि हामीले यस किसिमको नियन्त्रणमा मात्रै विश्वास गर्नुहुन्न। मानिसले अनासक्त रहेर शास्त्रका यी विधि नियमहरूको पालना गर्नुपर्छ, किनभने नियममा रहेरै गरिएका इन्द्रिय भोगले पनि कहिलेकाहीँ मानिसलाई पथभ्रष्ट बनाउन सक्छ। राजमार्गमा पनि दुर्घटना हुने सम्भावना रहिरहन्छ। अत्यन्त सावधानीसँग बनाइएका राम्रा र सुरक्षित ठानिने राजमार्गमा पनि दुर्घटना हुने खतरा छैन भन्न सकिन्न। संसारसँगको लामो सम्पर्कले गर्दा व्यक्तिका मनमा इन्द्रिय सुखका भावनाहरू उठिराख्छन् र नियमित तथा न्यायसङ्गत इन्द्रिय भोगमा लागेका भए पनि त्यसबाट च्युत हुने सम्भावना रहिरहन्छ। त्यसैले न्यायसङ्गत इन्द्रिय भोगका निमित्त पनि सबै प्रकारका आसक्तिहरूबाट बस्नुपर्छ। तर कृष्ण भावनामा हुने आसक्ति वा सर्वदा कृष्णको सेवामा लाग्ने प्रवृत्तिले भने व्यक्तिलाई सबै प्रकारका इन्द्रियजन्य गतिविधिहरूबाट विरक्त बनाउँछ। अत कुनै पनि अवस्थामा मानिसले कृष्ण भावना विमुख हुने प्रयास गर्नु हुँदैन। सबै प्रकारका इन्द्रिय भोगका आसक्तिबाट विरक्त हुनुको उद्देश्य नै आखिरमा कृष्ण भावनामा अवस्थित हुनु हो। अरूलाई तोकिएको कर्म राम्रै सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य गर्नु नै राम्रो छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु खतरापूर्ण हुन्छ। मानिसले अरूलाई तोकिएको काम गर्नुभन्दा पूर्णतया कृष्ण भावनामा रहेर आफूलाई तोकिएको कर्म नै गर्नुपर्छ। प्रकृतिको गुणका अधीनमा रहेर मानिसको मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएका कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ र कृष्णको दिव्य सेवा गर्नका लागि गुरुद्वारा निर्देशित कर्मलाई आध्यात्मिक कर्म भनिन्छ। भौतिक कर्म होस् चाहे आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु पर्यन्त आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ र अरूका लागि तोकिएका कर्मको नक्कल गर्नु हुँदैन। आध्यात्मिक स्तरमा सम्पन्न गरिने कर्म र भौतिक स्तरमा सम्पन्न गरिने कर्ममा धेरै फरक हुन सक्छ। तर आधिकारिक व्यक्तिको निर्देशनलाई अनुसरण गरेर गरिने कर्मकर्ताका लागि सर्वदा कल्याणकारी हुन्छ। प्रकृतिका गुणको अधीनमा रहुन्जेल
मानिसले आफ्नो विशेष अवस्थालाई ध्यानमा राखेर निर्धारित नियम वा कर्तव्यको पालन गर्नुपर्छ र अरूका कर्मको अनुकरण गर्नु हुँदैन। उदाहरणका लागि सत्वगुणमा रहेको ब्राह्मण हिंसक हुँदैन, जबकि रजोगुणमा रहने क्षत्रिय हिंसक हुन सक्छ। एउटा क्षत्रियका लागि ब्राह्मणको अहिंसा सिद्धान्त अपनाउनुभन्दा हिंसात्मक सिद्धान्तको पालन गर्दै नष्ट हुनु श्रेयस्कर छ। हरेक व्यक्तिले बिस्तारै आफ्नो हृदयलाई सफा गर्ने प्रयास गर्नुपर्छ, एक्कासी होइन। जति बेला मानिस प्राकृतिक गुणहरूबाट पर हुँदै पूर्णतः कृष्ण भावनामा लीन हुन पुग्छ, त्यति बेला एउटा प्रामाणिक गुरुका निर्देशनमा रहेर उसले जे पनि गर्न सक्छ। पूर्ण रूपले कृष्ण भावनामा स्थिर भएका अवस्थामा त एउटा ब्राह्मणले क्षत्रियले झैँ र एउटा क्षत्रियले ब्राह्मणले झैँ कर्म गर्न सक्छ। त्यस्तो दिव्य अवस्थामा यो भौतिक जगतको भेदभाव रहँदैन। उदाहरणका लागि विश्वामित्र वास्तवमा क्षत्रिय थिए, तर पछि उनी ब्राह्मण हुन पुगे। त्यसै गरी परशुराम पहिला ब्राह्मण थिए, तर पछि उनी क्षत्रिय बन्न पुगे। ब्रह्ममा स्थित भएका हुनाले नै उनीहरूले त्यसो गर्न सकेका हुन्। तर जबसम्म मानिस भौतिक स्तरमा हुन्छ, तबसम्म उसले प्राकृतिक गुण अनुसार नै आफूलाई निर्धारित गरिएको कर्म गर्नुपर्छ। सँगसँगै उसलाई कृष्ण भावनाको पूर्ण ज्ञान हुनु पनि आवश्यक छ। अर्जुनले भने, हे वृषिवंशी कृष्ण, मानिसले नचाहँदै पनि कसैले जबरजस्ती लगाएझै गरी केबाट प्रेरित भएर पाप गर्छ? जीवात्मा भगवानको अंश भएको हुनाले मौलिक रूपमा ऊ आध्यात्मिक हुन्छ, शुद्ध हुन्छ र समस्त सांसारिक कल्मषहरूबाट मुक्त हुन्छ। अनि स्वभावैले ऊ भौतिक संसारका पाप कर्ममा प्रवृत्त पनि हुँदैन। तर जब ऊ मायाको सम्पर्कमा आउँछ, त्यति बेला उसले बिना हिचकिचाट थुप्रै पाप कर्महरू गरिदिन्छ। कहिलेकाहीँ त ऊ आफ्नै इच्छा विरुद्ध पनि अनेक पाप गर्नु पुग्छ। अर्जुनले कृष्णसँग गरेको प्रश्न अति नै आशापूर्ण छ। उनले सोधेका छन्, जीवात्माको स्वभाव किन विचलित हुन्छ? कहिलेकाहीँ जीवलाई पनि पाप कर्म गर्न मन लाग्दैन, तर उसलाई पाप कर्म गर्न बाध्य हुनुपर्छ। किन? वास्तवमा त्यस्ता पाप गर्नका लागि परमात्माले प्रेरणा दिँदैन। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व अर्कै छ, जसको वर्णन भगवानले निम्नलिखित श्लोकहरूमा गर्नुभएको छ। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वपक्षी पापी शत्रु मान। जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा उभित्र रहेको शाश्वत कृष्ण प्रेम रजोगुणका सङ्गतले गर्दा काम भावमा रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी अमिली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, त्यसै गरी जीवमा रहेको ईश्वर प्रेम पनि काम भावमा परिणत हुन्छ। यो काम भाव सन्तुष्ट भएन भने यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्छ। त्यसैले जीवात्माको सबभन्दा ठुलो शत्रु यही काम हो र यही काम वासनाले जीवात्मालाई यस संसारमा अल्झिरहन प्रेरित गर्छ। तमो गुणबाट क्रोध पैदा हुन्छ। यिनै गुणहरूले नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजो गुणलाई तमो गुणमा झर्नबाट जोगाउने हो र काम गर्न र बाँच्नका लागि निर्धारित गरिएका विधिद्वारा यसलाई सत्व गुणमा उकास्ने हो भने त्यसबाट पैदा हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिमा पतन हुनबाट जोगाउँछ। भगवानले नित्य बढिरहने आध्यात्मिक आनन्द लिने उद्देश्यले स्वयं आफूलाई अनेकौँ रूपमा विस्तारित गर्नुभयो। जीवात्माहरू त्यही आध्यात्मिक आनन्दका अंश हुन्, त्यसैले तिनीहरू पनि आंशिक रूपले स्वतन्त्र छन्। तर उक्त स्वतन्त्रताको दुरुपयोग गरेर जब तिनीहरूले आफ्नो सेवाभावलाई रूपान्तरित गर्दै इन्द्रिय तृप्तितर्फ लैजान्छन्, त्यति बेला तिनीहरू कामका वशमा पर्दछन्। भगवानले बद्ध जीवका काममय प्रवृत्तिलाई परिपूर्ति गर्न सुविधा प्रदान गर्ने हेतुले यो भौतिक सृष्टिको रचना गर्नुभएको हो। लामो समयसम्म काममय क्रियाकलापमा लागिरहँदा पनि जब जीवात्मा पूर्णतया निष्फल हुन पुग्छ, अनि बल्ल आफ्नो वास्तविक स्वरूप बारे जिज्ञासा गर्न थाल्छ। यही जिज्ञासाबाट वेदान्त सूत्र सुरु भएको छ। त्यहाँ भनिएको छ, मानिसले परम तत्त्वका बारेमा जिज्ञासा गर्नुपर्छ। त्यो परम तत्त्वको परिभाषा श्रीमद् भगवतमा यसरी गरिएको छ, सबै चिजको उद्गम वा मुहान परम ब्रह्म हो। त्यसो भएको
काम भावको उत्पत्ति पनि ब्रह्मबाटै भएको हो। यदि यो काम भावनाको प्रेममा रूपान्तरित भइदिने हो भने वा कृष्ण भावनामा परिणत भइदिने हो भने अथवा अझ अर्को शब्दमा हरेक वस्तुको इच्छा कृष्णका लागि भइदिने हो भने काम र क्रोध दुवै आध्यात्मिक बन्न पुग्नेछन्। भगवान रामका महान भक्त हनुमानले रावणको सुनौलो लङ्का डढाएर आफ्नो क्रोध प्रदर्शित गरे, तर त्यसो गरे पनि उनी भगवानका सर्वश्रेष्ठ भक्त बनिरहे। यो भगवत गीतामा यहाँ पनि भगवानको सन्तुष्टिका लागि आफ्नो क्रोध शत्रुमाथि खन्याउने प्रेरणा श्रीकृष्णले अर्जुनलाई दिनुभएको छ। त्यसैले कृष्ण भावनामा उपयोग गरिएको काम र क्रोध हाम्रा शत्रु नभएर मित्र बन्न पुग्छन्। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलाले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनाले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावमा ढाकिएको छ। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ र भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको छ। जीवात्मालाई ढाक्ने आवरणका 3 तह छन्। यिनै आवरणले गर्दा जीवको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक अरू केही होइन। जसरी आगालाई धुवाँले, ऐनालाई धुलोले र भ्रूणलाई सालनाले ढाकेको हुन्छ, त्यसरी नै यो जीवात्मालाई काम भावले ढाकेको छ। यहाँ कामलाई धुवाँसँग दाँजिएको छ। धुवाँभित्र ढाकिएको भए पनि जीवित आगाको धेरै थोरै अनुभव गर्न सकिन्छ। अर्को शब्दमा भनौँ, जब जीवात्मामा उभित्रको कृष्ण भावना झिनो रूपमा प्रकट हुन्छ, त्यही बेला त्यो जीवात्मालाई धुवाँले ढाकिएको आगाको रूपमा दिइन्छ, आगाको उपमा दिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगा हुन्छ नै, तापनि सुरुमा त्यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनाको प्रारम्भिक अवस्था जस्तै हो। धुलाले ढाकिएको दर्पणलाई सफा गर्ने प्रक्रिया अनेक किसिमका आध्यात्मिक उपायले मनलाई सफा गर्ने प्रक्रिया जस्तै हो। मनलाई सफा गर्ने सबभन्दा ठुलो प्रक्रिया भगवानको पवित्र नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा सालनालले ढाकिएर रहनुपर्दा कतिसम्म असहाय हुन्छ भन्ने त्यहाँ ऊ हलचल गर्न पनि सक्दैन। बद्ध जीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन्, तर उनीहरूमा रहेको कामको प्रबलताले गर्दा उनीहरूलाई प्राय चेतना शून्य अवस्थामा रहनुपर्ने जुनी प्राप्त भयो। धुलो जमेको दर्पणको तुलना पशु र पन्छीहरूसँग गर्न सकिन्छ भने धुवाँले ढाकिएको आगाको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मामा केही मात्रामा भए पनि कृष्ण भावनाको उदय हुन सक्छ। यदि मानिसले अगाडि प्रगति गर्दै गयो भने उसको मनुष्य जीवनमा आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्छ। धुवाँले ढाकिएको आगालाई राम्ररी सञ्चालन गर्ने हो भने त्यहाँ आगाको ज्वाला निस्कन्छ। अत यो मनुष्य जीवन जीवात्मालाई संसारको बन्धनबाट छुटकारा पाउन दिइएको एउटा राम्रो अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर कृष्ण भावनाको अभ्यास गर्नाले काम रूपी शत्रुलाई जित्न सकिन्छ। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो चाहिँ जलिरहने र कहिल्यै तृप्त नहुने काम रूपी नित्य शत्रुले छोपिराखेको छ। मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खन्याइरहे पनि आगालाई तृप्त पार्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्ति हुँदैन। यस भौतिक जगतमा समस्त क्रियाकलापको केन्द्रबिन्दु नै काम हो। त्यसैले यो संसारलाई या विषयी जीवनको हत्कडी भनिन्छ। साधारण झ्यालखानामा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसै गरी भगवानका नियमहरूको पालन गर्ने अपराधीलाई यही विषयी जीवनको हत्कडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो कामवृत्ति अज्ञानको लक्षण हो। यसले जीवात्मालाई यो भौतिक संसारमा अड्याइराख्छ। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्छ, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्न पुग्छ। इन्द्रियहरू, मन र बुद्धि नै यस कामवृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्छ। कामरूपी शत्रुले बद्ध जीवका शरीरका विभिन्न सामरिक
स्थलहरूमा आफ्नो अधिकार जमाएको छ। त्यसैले भगवान कृष्णले यहाँ ती ठाउँहरूको सङ्केत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई यतै कतै फेला पार्न सक्छ। मन नै सम्पूर्ण इन्द्रियका क्रियाकलापको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियका विषयहरूका बारेमा केही सुन्छौँ त्यति बेला मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्न पुग्छ र फलस्वरूप मन र इन्द्रियहरू कामवृत्तिको आश्रयस्थल वा घर बन्न पुग्छन्। अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिहरूको राजधानी बनिन्छ। बुद्धि आत्माको निकटतम छिमेकीद्वार हो। त्यसैले यस्तो काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्छ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने आदत हुन थाल्छ र उसले यसैलाई नै वास्तविक आनन्द सम्झिन पुग्छ। आत्माको यो मिथ्या स्वरूपको बारेमा साह्रै राम्रोसँग व्याख्या गरिएको छ। जुन मानिसले यो 3 तत्त्वबाट बनेको शरीरलाई आत्मा सम्झिन्छ, जसले शरीरका सह उत्पादनलाई स्वजन वा आफन्त ठान्दछ, जसले जन्मभूमिलाई नै पूजनीय मान्दछ र जसले केवल नुहाउनका लागि मात्र तीर्थयात्रा गर्छ तर त्यहाँका दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्ग गर्दैन, त्यस्ता व्यक्तिलाई गाई जस्तो कि गधा जस्तो मान्नुपर्छ। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर पापको महान प्रतीकलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरू वशमा राखेर सबभन्दा ठुलो पापी शत्रु कामवृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्म साक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दले आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने ज्ञान बुझाएको छ भने विज्ञानम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाएको छ। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ तापनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान तथा विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भगवद् गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरू भगवानका अंश हुन्, त्यसैले तिनीहरूको उद्देश्य मात्र भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्छ। यसो भएमा मात्रै उसले पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप कर्म गर्न सक्छ। कामवृत्ति ईश्वर प्रेमको विकृत प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिने हो भने उभित्र रहेको स्वाभाविक ईश्वर प्रेम कामका रूपमा विकृत हुन पाउँदैन। एकपटक उक्त ईश्वर प्रेम काम भावनाका रूपमा परिणत भयो भने फेरि यसको भौतिक स्वरूपलाई प्राप्त गर्न ज्यादै गाह्रो हुन्छ। यति हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्तै शक्तिशाली भएका हुनाले यो कृष्ण भावनाको शिक्षा जीवनमा अलि ढिलो पाउने व्यक्तिले पनि भक्तिको विधि नियम अनुरूपलाई पालना गरेर भगवत प्रेम प्राप्त गर्न सक्छ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्त्व बुझेका दिनदेखि मानिसले भगवत भक्तिद्वारा इन्द्रियहरूलाई वशमा राख्न थालोस् र विषय प्रेमलाई भगवत प्रेममा परिवर्तन गर्न थालोस्। यही नै मानव जीवनको परम पूर्णताको अवस्था हो। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र त्यो बुद्धिभन्दा पनि माथि छ। इन्द्रियहरू कामवृत्तिका क्रियाकलापमा विभिन्न ढोका हुन्। काम शरीरभित्र सुरक्षित छ तर यसलाई इन्द्रिय रूपी झ्यालहरू दिएका छन्। त्यसैले समष्टिमा इन्द्रियहरू शरीरभन्दा श्रेष्ठ छन्। उन्नत चेतना वा कृष्ण भावना प्राप्त भएपछि यी ढोकाहरूको काम केही छैन। कृष्ण भावनामा लागेको आत्माको सिधा सम्बन्ध भगवानसँग हुन्छ। यहाँ वर्णन गरिएका शारीरिक कर्मको श्रेष्ठता आखिरमा परमात्मामा पुगेर समाप्त हुन्छ। शारीरिक कार्यको अर्थ हो इन्द्रियहरूको कार्य र यी इन्द्रियहरू अवरुद्ध हुनुको अर्थ हो सबै शारीरिक कार्यहरू रोकिन पुग्नु। यसरी शरीरको कार्य रोकिए पनि मन क्रियाशील नै रहिरहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मनले आफ्नो काम गरिरहेको हुन्छ। उदाहरणका लागि सपनामा मन क्रियाशील रहन्छ तर मनभन्दा माथि बुद्धिको सङ्कल्प शक्ति रहेको हुन्छ र बुद्धिभन्दा पनि माथि स्वयं आत्मा रहेको हुन्छ। त्यसैले यदि आत्मा नै
प्रत्यक्ष रूपमा परमात्मामा संलग्न भइदिने हो भने आत्माका अधीनमा रहेका अरू सबै तत्त्वहरू बुद्धि, मन, इन्द्रिय आदि स्वत भगवानमा संलग्न हुन पुग्छन्। कठोपनिषदमा पनि एउटा त्यस्तै प्रसङ्ग छ, जसमा भनिएको छ, इन्द्रियका विषयहरू इन्द्रियभन्दा श्रेष्ठ छन् र मन इन्द्रिय तथा इन्द्रियका विषयहरूभन्दा श्रेष्ठ छ। त्यसैले यदि स्वयं मन नै भगवानको सेवामा निरन्तर लागिदिने हो भने इन्द्रियहरू अन्यत्र लाग्ने सम्भावना नै रहँदैन। यो मनोवृत्तिको विवेचना पहिल्यै गरिसकिएको छ। परम दुष्ट वा निर्वर्तते। यदि एक पटक यो मन भगवानको दिव्य सेवामा लाग्यो भने फेरि त्योभन्दा तुच्छ विषयमा मन लाग्ने सम्भावना नै रहँदैन। कठोपनिषदमा आत्मालाई महान भनिएको छ। अत इन्द्रियका विषयहरू स्वयं इन्द्रियहरू, मन, बुद्धि यी सबैभन्दा माथि आत्मा छ। त्यसैले यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्ने हो भने सम्पूर्ण समस्याको समाधान हुन्छ। मानिसले आफ्नो बुद्धिद्वारा आत्माको वैधानिक स्थितिको खोजी गर्नुपर्छ र मनलाई निरन्तर कृष्ण भावनामा लगाइराख्नुपर्छ। यसो गरेमा उसका सबै समस्याहरू समाधान हुन्छन्। साधारणतया नवसिकारु आध्यात्मवादीहरूलाई इन्द्रियका विषयहरूद्वारा टाढा रहने सल्लाह दिइन्छ। तर यसका साथसाथै मानिसले आफ्नो बुद्धिको उपयोग गरेर मनलाई बलियो बनाउनुपर्छ। यदि कसैले बुद्धिद्वारा आफ्नो मनलाई भगवानको शरणमा लगेर कृष्ण भावनामा लगाउँछ भने त्यो मन स्वतः शक्तिशाली बन्न पुग्छ। हुन त इन्द्रियहरू सर्प जस्ता अति बलवान छन्, तापनि मनलाई भगवानमा लगाइदिएपछि ती शक्तिशाली सर्प जस्ता इन्द्रियहरू विषालु दाँत भाँचिएका सर्प जस्ता कमजोर हुन पुग्छन्। बुद्धि, मन तथा इन्द्रियहरूको स्वामी आत्मा हो, तापनि जबसम्म त्यसलाई कृष्णको सङ्गत दिएर कृष्ण भावनामा सुदृढ गरिँदैन तबसम्म यो आत्मा चञ्चले मनको सङ्गतले गर्दा तल गिर्ने सम्भावना रहिरहन्छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित आध्यात्म बुद्धिद्वारा मनलाई दृढ बनाउनुपर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कर्मरूपी दुर्जेय शत्रुलाई जित्नुपर्छ। भगवद् गीताको यो तेस्रो अध्यायले निष्कर्षमा पुगेर मानिसलाई के निर्देशन दिएको छ भने निराकार शून्यवादलाई नै परम लक्ष्य नमानेर र आफूलाई भगवानको शाश्वत सेवक ठानेर कृष्ण भावना वा कृष्ण प्रेममा लाग्नुपर्छ। भौतिक जीवनमा मानिस निश्चय नै प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा र काम प्रवृत्तिबाट प्रभावित हुन्छ। प्रभुत्वको चाहना र इन्द्रिय तृप्तिको इच्छा नै बद्ध जीवका सबभन्दा ठुला शत्रु हुन्। तर कृष्ण भावनामृतको शक्तिद्वारा मानिसले इन्द्रिय, मन तथा बुद्धिमाथि नियन्त्रण राख्न सक्छ। यसका लागि मानिसले हठात आफ्ना नित्य नैमित्तिक कर्म गर्न छाड्नु हुँदैन, बरु बिस्तारै कृष्ण भावनाको विकास गरेर भौतिक इन्द्रिय तथा मनको प्रभावभन्दा माथि उठ्नुपर्छ। अनि मात्र आफ्नो शुद्ध स्वरूपप्रति लक्षित स्थिर बुद्धिद्वारा दिव्य अवस्थामा पुग्न सकिन्छ। यही नै यो अध्यायको सार संक्षेप हो। यो भौतिक जगतको अपरिपक्व अवस्थामा रहेर दार्शनिक चिन्तन र यौगिक आसनहरूको अभ्यासले इन्द्रियहरूलाई वशमा राख्ने प्रयास कृत्रिम हुन्। यस्ता कृत्रिम प्रयासद्वारा आध्यात्मिक जीवन प्राप्त गर्ने कार्यमा कहिल्यै सहायता पुग्दैन। मानिसले त आफ्नो उच्च बुद्धिको प्रयोग गरेर आफूलाई कृष्ण भावनामा प्रशिक्षित गर्नुपर्छ। यस प्रकार श्रीमद् भगवद् गीता अन्तर्गत कर्मयोग शीर्षक तेस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।